नमस्कार दर्शकबिन, मेरो नाम गणेश अधिकारी। हजुर हेर्दै हुनुहुन्छ जिएनएस अधिकारी युट्युब च्यानल। यदि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। म आज हजुर समक्ष हाइपरटेन्सन भनेको के हो, अर्थात् उच्च रक्तचाप भनेको के हो, यो कसरी लाग्दछ र यसको रोकथाम के हो हैन। अनि हाइपरटेन्सन अर्थात् उच्च रक्तचाप हुँदा के खाने के नखाने, के कुरा हामीले बार्नुपर्छ, यथार्थ कुराहरू लिएर आज हजुर समक्ष आइपुगेको छु। र हजुरलाई म अब सिधै ढिला नगरिकन मेरो ल्यापटपको स्क्रिनतिर म हजुरलाई लैजाँदैछु। सर्वप्रथम त हामीले उच्च रक्तचाप अथवा हाइपरटेन्सन भनेको के हो त्यो बुझौँ। मुटु तथा रक्तनलीका रोगहरूमध्ये सबैभन्दा बढी देखिने रोग भनेकै यही उच्च रक्तचाप हो। सामान्यतया हामीले सामान्य भाषामा बुझ्दा उच्च रक्तचाप भन्नाले सामान्य रक्तचाप भन्दा बढी भएको अवस्थालाई बुझिन्छ। अर्थात् सिस्टोलिक र डायस्टोलिक प्रेसर गरेर हामीले यसलाई दुई भागमा बाँडेर भन्न सकिन्छ। अर्थात् सिस्टोलिक प्रेसर भनेको 140 mm of Hg भन्दा बढी भएको अवस्था र डायस्टोलिक अर्थात् तलको प्रेसर भन्ने बुझिन्छ, जुन 90 mm of Hg भन्दा बढी भएको अवस्थालाई उच्च रक्तचापको अवस्था भनेर भन्न सकिन्छ। सामान्यतया हामीले उच्च रक्तचापको वर्गीकरण गर्दाखेरि 4 प्रकारले अथवा 5 प्रकारले गरिन्छ। एकमा छ सामान्य रक्तचाप अथवा सिस्टोलिक वा माथिको ब्लड प्रेसर भनेर बुझिन्छ, जसलाई 120 mm of Hg भन्दा कम र डायस्टोलिक वा तलको ब्लड प्रेसर भन्ने बुझिन्छ, जुन 80 mm of Hg भन्दा कम भएको अवस्थालाई सामान्य रक्तचाप भन्न सकिन्छ। 2 नम्बरमा छ उच्च रक्तचापको पूर्व अवस्था, जुन सिस्टोलिक वा माथिको ब्लड प्रेसर 120 देखि 139 mm of Hg र डायस्टोलिक वा तलको प्रेसर 80 देखि 89 सम्मको mm of Hg को यो अवस्थालाई उच्च रक्तचापको पूर्व अवस्था भनेर भनिन्छ। अर्को छ उच्च रक्तचाप स्टेज फर्स्ट, जुन सिस्टोलिक वा माथिको ब्लड प्रेसर 140 देखि 159 mm of Hg र डायस्टोलिक वा तलको ब्लड प्रेसर 90 देखि 99 mm of Hg भनेर बुझ्न सकिन्छ। अर्को छ अति उच्च रक्तचाप, सिस्टोलिक वा माथिको ब्लड प्रेसर 160 भन्दा माथि र डायस्टोलिक वा तलको ब्लड प्रेसर 100 mm of Hg भन्दा बढी भएको अवस्थालाई उच्च रक्तचापको अवस्था भनेर भनिन्छ। अर्को छ हाई ब्लड प्रेसर स्टेज 3, यसमा सिस्टोलिक ब्लड प्रेसर 180 भन्दा माथि र डायस्टोलिक ब्लड प्रेसर 110 भन्दा माथि भएको अवस्थालाई स्टेज 3 को रूपमा लिइन्छ र यस्तो अवस्थामा बिरामी बेहोस हुने, पक्षघात हुने, ब्रेन हेमरेज हुने अथवा हृदयघात समेत हुन सक्छ। अब हामीले उच्च रक्तचापका केही लक्षणहरूको बारेमा बुझौँ। जस्तै 1 नम्बरमा छ टाउको दुख्ने, छाती दुख्ने, सास फेर्न अप्ठ्यारो हुने, मुटु बढी ढुकढुक भए जस्तो हुने, नाकबाट रगत बग्ने, आँखा धमिलो हुने जस्ता समस्याहरू जस्ता लक्षणहरू उच्च रक्तचापमा देखिन सक्छ। यस्तो लक्षणहरू देखिएमा तुरुन्तै हजुरहरू हस्पिटल अथवा नजिकको स्वास्थ्य संस्थामा जानु हुन हजुरलाई अनुरोध गर्दछु। अब बुझौँ उच्च रक्तचापका कारक तत्त्वहरू, जसमा 1 नम्बरमा मैले राखेको छु धुम्रपान तथा सुर्तीजन्य पदार्थहरूको र मदिरा सेवन। 2 नम्बरमा राखेको छु बढ्दो उमेर। 3 नम्बरमा मोटोपना। 4 नम्बरमा अस्वास्थ्य खाना। 5 नम्बरमा शारीरिक निष्क्रियता। 6 मा वंशाणुगत। 8 मा तनाव। यी कारणहरूले गर्दा उच्च रक्तचाप बढ्ने बढी सम्भावना हुन्छ। अब बुझौँ उच्च रक्तचापको रोकथाम तथा उपचार। प्रति व्यक्ति दैनिक 5 ग्राम भन्दा कम नुन खाने। 2 नम्बरमा
धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने। 3 नम्बरमा मदिरा सेवन नगर्ने। 4 नम्बरमा तनावमुक्त रहने। 5 नम्बरमा शारीरिक तौल बढी भए घटाउने र स्वास्थ्य तौल कायम राख्ने। 6 नम्बरमा स्वास्थ्य र सन्तुलित खाना खाने। 7 नम्बरमा नियमित दैनिक कम्तीमा 30 मिनेट हल्का पसिना आउने गरी शारीरिक व्यायाम गर्नुपर्दछ। 8 नम्बरमा नियमित रक्तचाप जाँच गर्ने र स्वास्थ्य संस्थाहरू अथवा अस्पतालहरूमा दैनिक रूपमा भिजिट गरी आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्दछ। यदि हजुरहरूलाई उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर भएको अवस्थामा हजुरहरूले स्वास्थ्यकर्मीलाई देखाएर नियमित रूपमा औषधि सेवन गर्नुहोला। साथै नियमित रूपमा शारीरिक जाँच र रक्तचापको जाँच गराउनुहोला। लक्षण भए अथवा लक्षण नदेखिए पनि हजुरले शारीरिक रक्तचापको जाँच चाहिँ अवश्य पनि गराउनुहोला। अन्यथा हजुरले रक्तचाप देखिएपछि पनि हजुरले नियमित रूपमा शारीरिक जाँच गराउनुभएको छैन अथवा रक्तचापको चेक गर्नुभएको छैन, ब्लड प्रेसर कति छ के छ भनेर हजुरले लापरवाही गरिरहनु भएको छ, देखिसकेको छ तर औषधि नियमित रूपमा औषधि खानुभएको छैन, स्वास्थ्यकर्मीसँग सल्लाह लिनुभएको छैन भने हजुरहरूलाई मुटु सम्बन्धी अथवा तपाईँको किडनी सम्बन्धी अथवा तपाईँको आँखा सम्बन्धी ब्रेन सम्बन्धी हजुरहरूलाई समस्या देखा पर्न सक्छ। महत्त्वपूर्ण अङ्गहरूमा हजुरहरूलाई असर पर्न गई जाने जस्ता जोखिम पनि हुन सक्छन्। त्यही भएर समयमै सचेत रहौँ, सचेतमै उपचार गरौँ र समयमै यो हाइपरटेन्सनको ट्रिटमेन्ट गरौँ र हजुर हामी सबै स्वस्थ बनाऊँ र स्वस्थ रहौँ। र हजुरहरूले यदि मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस्त नमस्कार।